हाम्रो नाम छ तपाईँको, तपाईँ पनि राम्रो हुनुहुन्छ, हाँसिरहनु भएको छ, एटेन्सन देखिन्छ तपाईँको, सुन्नु न त ल। पुरानो डुङ्गा पानीको छाला पार गरू कसरी, उनी छिन पारी तारेर लौन भेटू म कसरी, हो भेटू म कसरी। तिमीलाई नान गोपालजीको बद्लिदो आकाश भन्ने गीत गाउन आउँछ? तिमी जुन रहरले चाहन्छ सुनौ। तिमी जुन रहरले ममा फुल नायो, सबै सुख हराए सधै चोट पायो, म डुब्नु किनारा कहाँ। अलि तालमा गाउँ है त, तालमा पनि गाउँ। तिमी जुन रहरले ममा फुल सबै सुख हराए सधै चोट पायो, म डुब्नु किनारा कहाँ हाँस्न सक्छु, व्यर्थै तिमीले मेरो हात समायो। मेरो लागि तिमी भने नेक्स्ट राउन्ड मेरो तर्फबाट वेलकम छ। थ्याङ्क यू सर। कहिलेकाहीँ हामी स्टुडियोमा रेकर्ड गर्छौँ होइन, अनि कम्पोजरले के भन्नुहुन्छ भने नघुमाउनुहोस् सिम्पली गाउनुहोस् त भन्दाखेरि फेरि घुम्नतिर जान्छ कि। कस्तो छ भने हामीले घुमाउँदा चाहिँ एकदम हाम्रो ट्यालेन्ट देखिन्छ भन्ने सोच्छौँ नि त, कहिलेकाहीँ कम्पोजको नेचर अनुसार सिम्पल गाउन सक्नु पनि एउटा ट्यालेन्ट हो होइन। सो गीतको आवश्यकता अनुसार चाहिँ गर्नु होला, तपाईँ सक्नुहुन्छ, तपाईँमा त्यो पोटेन्सियल छ होइन। थ्याङ्क यू सर। अगाडि हो अनि हाम्रो आजको एउटा रुल छ, जो जसले गोल्डन कार्ड पाउँछ त्यसले के गर्नुपर्छ अरे, गीत गाउँदै जानु गीत गाउँदै जाऊ। अलिकति नजर तिम्रो ओ झुकाएर कंग्रेचुलेसन किरण, कंग्रेचुलेसन। कस्तो अनुभव भइरहेछ, आश गर्नु भएको थियो यो गोल्डन टिकट? पहिला त हाम्रो टेलिभिजन हेरेर बस्ने दर्शकको लागि देखाइदिनुहोस्, किरणले गोल्डन टिकट फाइनली पाइसक्नु भएको छ, हाउ डु यु फिल? नेपाल आइडल अब एउटा इन्टरनेसनल फ्रान्चाइज सो होइन, र मलाई अब धेरै कमेन्टहरू सुनेको छु एकदम तिमी राम्रो गाउँछौ भनेर, अनि सानैदेखि तिमी एउटा मेरो मेहनत पनि हो, त्यही भएर आज म एकदम ह्याप्पी छु।